फर्स्ट अफ जुलाई देखि अस्ट्रेलियन गभर्नमेन्टले अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई अट्र्याक्ट गर्नको लागि र स्किल्ड मेन पावरलाई रिटेन गर्नको लागि एक्सटेन्डेड पिएसडब्ल्यू स्टार्ट गरेको छ। यसको अर्थ जो विद्यार्थीहरू जुन लिस्ट गरेका 3000 भन्दा बढी कोर्सहरू छन् ती कोर्स पढिसकिसके पछाडि त्यही रिटेन हुन् र त्यहाँको लेबर फोर्स जुन सर्टेज छ त्यसलाई फिल गर्न सपोर्ट गर्ने हेतुले एडिसनल 2 इयर्सको एक्सटेन्डेड पिएसडब्ल्यू उपलब्ध गराएका छन्। ती कोर्सलाई हामी हाई भ्यालु कोर्सको रूपमा लिन सक्छौँ, यसलाई ब्लू चिप कोर्सको रूपमा पनि विद्यार्थीहरूले लिएको हामीले पाएका छौँ। कारण के छ त भन्दाखेरि यसले बेटर स्किल मात्र दिँदैन कि यसले बेटर अर्निङ अपर्च्युनिटी पनि दिन्छ। सो यो अत्यन्त महत्त्वपूर्ण कोर्सेसहरू भएको हुनाले गर्दा विद्यार्थी र अभिभावकलाई कोर्स सेलेक्सनको लागि सपोर्ट पुगोस् भनेर हामी एउटा नयाँ सिरिज लिएर आउँदैछौँ, हाई भ्यालुड कोर्सको सिरिज। हाई भ्यालुड कोर्सको सिरिजमा कुन युनिभर्सिटीमा कस्ता कोर्सहरूलाई अस्ट्रेलियन गभर्नमेन्टले हाई भ्यालु लिस्टमा राखेको छ र ती कोर्सहरूलाई एक्सटेन्डेड पिएसडब्ल्यू दिन्छ, ती कोर्सहरूको लिस्ट र युनिभर्सिटीको प्रोफाइल सहित एउटा नयाँ छुट्टै बिल्कुलै महत्त्वपूर्ण सिरिज लिएर हामी आउँदैछौँ, जसले गर्दाखेरि तपाईँ कुनै युनिभर्सिटी पढ्न जाँदै हुनुहुन्छ भने त्यो एउटा भिडियोले तपाईँ त्यो युनिभर्सिटीको कस्ता कस्ता कोर्स चुज गर्दाखेरि चाहिँ तपाईँले हाई भ्यालुड कोर्समा जान सक्नुहुन्छ, बेटर करियर, बेटर रिटर्न र एक्सटेन्डेड पिएसडब्ल्यू यानि कि लङ स्टे अस्ट्रेलियामा पाउन सक्नुहुन्छ। अस्ट्रेलियन गभर्मेन्टले किन यस्तो रुल्स लिएर आयो होला, किन यस्तो अपर्च्युनिटी दियो होला, अफकोर्स त्यहाँनिर धेरै रिजनहरू छन्, ती मध्ये केही रिजनहरू म तपाईँलाई भन्न चाहन्छु। एउटा त अफकोर्स ब्राइट र ब्राइटेस्ट स्टुडेन्टलाई अस्ट्रेलियामा रिटेन गर्न उनीहरू चाहन्छन्। अर्को कुरा जुन लेबर मार्केटमा जुन मेन पावरको सर्टेज छ जुन फिल्डमा त्यो फिल्डलाई फिल गर्न चाहन्छन्। अर्को कुरा यसले अस्ट्रेलियन इकोनोमीलाई बुस्ट गर्नको लागि पनि धेरै भन्दा धेरै सपोर्ट पुर्याउँछ र अर्को कुरा धेरै भन्दा धेरै इन्टरनेसनल स्टुडेन्टहरूलाई वेलकम गर्नको लागि पनि यो एक्सटेन्डेड पिएसडब्ल्यू अत्यन्त महत्त्वपूर्ण छ। त्यो कारणले गर्दाखेरि पनि म यो सिरिज लिएर आउँदैछु। यो सिरिजमा महत्त्वपूर्ण फ्याक्टर्सहरू म तपाईँलाई कोर्सहरूको बारेमा महत्त्वपूर्ण इन्फर्मेसनहरू दिन्छु, जस्तो कि स्ट्रिम, जस्तो म तपाईँलाई स्ट्रिम भन्छु र त्यो स्ट्रिम अन्तर्गत के कस्ता कोर्सहरू पर्दछन्। जस्तो कि मैले आफ्नो भिडियोमा के बनाउने छु भन्दाखेरि म तपाईँलाई फ्याकल्टी जस्तो कि इन्जिनियरिङ, इन्जिनियरिङ अन्तर्गत यो युनिभर्सिटीमा यी कोर्सहरू हाई भ्यालुडमा पर्दछन् भनेर म तपाईँलाई इन्फर्मेसन दिन्छु। त्यस्तै आइसिटी, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीमा यो युनिभर्सिटीमा यी कोर्सहरू हाई भ्यालुड लिस्टमा पर्छन्। त्यस्तै मेडिकल एन्ड नर्सिङमा यी कोर्सहरू हाई भ्यालुडमा पर्छन्। अलाइड हेल्थमा यी कोर्सहरू हाई भ्यालुडमा पर्छन्। एग्रिकल्चरमा यी कोर्सहरू, टिचिङमा, प्रोफेसनल हेल्थमा, डायग्नोस्टिकमा र अन्य फिल्डहरूमा जुन 3000 भन्दा बढी कोर्सहरूको नाम त्यहाँनिर लिस्ट भएको छन्, प्रत्येक युनिभर्सिटी र कलेजहरूमा स्ट्रिम अन्तर्गत कुन कुन कोर्सहरू चाहिँ हाई भ्यालुडमा पर्छन् त्यसको नाम तपाईँलाई पढेर अथवा भनेर सुनाउँछु, जसले गर्दाखेरि तपाईँ एउटा युनिभर्सिटीमा अथवा तपाईँ आफ्नो ब्याकग्राउन्ड हुन्छ नि, विभिन्न ब्याकग्राउन्ड, कोही इन्जिनियरिङ ब्याकग्राउन्डका हुन्छन्, कोही आइसिटी, कोही मेडिकल, नर्सिङ, अलाइड हेल्थ, एग्रिकल्चर, टिचिङ, प्रोफेसनल हेल्थ, डायग्नोस्टिक अथवा अन्य अदर जुन स्ट्रिमका विद्यार्थीहरू हुन्छन्, ती विद्यार्थीहरूले म यो सेक्टरको हुँ र यो सेक्टरमा मलाई कुन कुन कोर्स पढ्दाखेरि चाहिँ मलाई सही हुन्छ, त्यसको करियर कस्तो हुन्छ र त्यो करियरले बेटर करियर मात्र दिँदैन कि बेटर रिटर्न पनि कसरी दिन्छ, त्यसको बारेमा भरपूर इन्फर्मेसन सहित अब नयाँ सिरिजहरू हामी स्टार्ट गर्नेछौँ। सकभर हामी 40-50 जति सिरिज बनाउनेछौँ र यो सिरिजले पक्कै पनि तपाईँलाई युनिभर्सिटी सेलेक्सन, कोर्स सेलेक्सन, करियर सेलेक्सन र एक्जिट आउटकमको प्लान गर्नको लागि सपोर्ट पुर्याउनेछ। सो तपाईँले जसरी के छुटेछमा सहयोग गर्नुभएको छ त्यस्तै यो हाई भ्यालुड कोर्स प्रोफाइलिङमा पनि सपोर्ट गर्नुहुन्छ भन्ने पूर्ण अपेक्षा राखेको छु। धन्यवाद।